nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल भाद्र चार गते मंगलबार काठमाण्डुबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला जहाजलाई निषेध डलरको भाव एक नाग्यो सरकार र वैद्य मोर्चाबीच वार्ता विफल शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ, साथ प्रकाशित गरेका छन् ठूला जहाजलाई निषेध शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ धावन मार्ग भत्कने क्रम बढ़ेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला जहाज अवतरणमा रोक लगाइएको छ क्षमताभन्दा बढ़ी तौलका विमान उडाउन र अवतरणले धावन मार्ग भत्केको निष्कर्षसहित नागरिक उड्डयन प्राधिकरणले वाइट बडीका जहाज अवतरणमा रोक लगाउने निर्णय गरेको हो अन्तर्राष्ट्रिय विमानस्थलको धावन उन्नाइस दिन यता मात्र आठ पटक भत्किएको थियो यसबाट धेरै उडान र अवतरण प्रभावित भएका थिए प्राधिकरणका महानिर्देशक रतिश चन्द्र लाल सुमनले धावन मार्ग भत्कर्ने गरेकाले कम्तीमा सेप्टेम्बरसम्मका लागि क्षमताभन्दा बढ़ी तौलका जहाज उडाउन र अवतरण रोकिने जानकारी दिए नियमित मरमत गरे पनि समस्या शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ बढ़ी चाप र मरमत समय कम हुँदा धावन मार्गमा समस्या आएको विमानस्थल सुधार आयोजनाका प्रमुख पुण्य राज साक्यले बताए उनले उनका अनुसार सन् दुई हजार बाह्रको फेब्रुअरीदेखि प्रत्येक दिन राती उडान अवतरण बन्द भएपछि धावन मार्ग तथा ट्याक्सी वेको मर्मत गर्ने गरिएको छ सामान्यतया राती बाह्र बजेदेखि बिहान छ बजेसम्म अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण हुँदैन विमानस्थलमा धावन मार्ग बिग्रिएपछि माथिबाट टाल्ने मात्र काम भएको साक्यले बताए मर्मतका लागि थोरै समय र दिउसोको चर्को घाम र रातिको बर्सा ले धावन मार्गमा समस्य भनाई चा। का ले समस्या आइरहेको उनको भनाइ छ उनका अनुसार टाढेको भाग पनि वर्षाका कारण उक्किने गरेकाले वर्षाको समय सकिएपछि मात्र समस्याको थप समाधान खोज्न सकिने उनले बताए वैद्य मोर्चासँग वार्ता विफल गोलमेज र चुनाव स्थगन अस्वीकार शीर्षकको समाचारमा नागरिक लेख्छ सरकारले चुनावी प्रक्रिया बहिष्कार गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहितको तेत्तीस दलीय मोर्चालाई चुनावको मिति सार्ने र गोलमेज सम्मेलन गर्ने माग पूरा गर्न नसकिने जवाब दिएको छ शान्तिको सोमबार भएको वार्तामा सरकारले दिएको यो जवाबसँगै वैध माओवादी चुनावमा भाग लिने सम्भावना टर्ने संकेत देखिएको छ वार्तामा सहभागी क्रान्तिकारी कम्युनिष्ट पार्टीका महासचिव मणि थापाले सहमतिको सम्भावना करिब करिब समाप्त भएको प्रतिक्रिया दिएका छन् मंगिर चारका लागि निर्धारित निर्वाचन स्थगित गरी गोलमेज सम्मेलन मार्फत राष्ट्रिय सहमति जुटाउन सरकारलाई सहजकर्ताको भूमिका निर्वाहका लागि गरिएको आग्रह नमान्नु सरकारले मोर्चा र निर्वाचन प्रक्रियामा समेट्न नचाहेको रूपमा थापाको बुझाइ छ सरकारी वार्ता टोलीले शिर चारको निर्वाचन गर्ने सरकारको बटम लाइन भएको बताउँदै त्यसबाट दायाँ नगर्ने जानकारी दिएको थियो गोलमेज सम्मेलन गर्न पनि उहाँहरूले आनाकानी गर्नु भएपछि वार्ता विफल भयो थापाले नागरिकसँग भने विर चार में निर्वाचन हुन्छ राष्ट्रपति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ राष्ट्रपति रामवरण यादवले संविधान सभा निर्वाचन तोकिएकी मितिमा सम्पन्न गरी गणतन्त्र संस्थागत गर्नेमा युरोपियन युनियनका राजदूतहरूलाई आश्वस्त पारेका छन् सोमबार दिउँसो शीतल निवास पुगेका राजदूतहरूसँग सामूहिक भेटमा राष्ट्रपति यादवले चार गतेका लागि तोकिएको निर्वाचन तलमाथि नहुने भन्दै आश्वस्त पारेका हुन् मंसिर चार गतेका लागि निर्धारित गरिएको मिति सर्दैनौ म त्यसैको पक्षमा छु राष्ट्रपतिलाई उदृत गर्दै उनका कानुनी सल्लाहकार सूर्य ढुङ्गेले नागरिकसँग भने डलरको भाव एक सय नाग्यो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ अमेरिकी डलर अहिलेसम्म बनाएको सबै रेकर्ड तोड्दै उच्च मूल्यमा पुगेको छ डलरसँग भारतीय रूपियाँ कमजोर बन्दै गएपछि नेपालमा एक अमेरिकी डलर खरिद गर्न सोमबार ग्राहकले एक सय रूपियाँ पर्यो नेपाल राष्ट्र बैंकले सोमबार तोकेको विनिमय दर अनुसार एक डलरको मूल्य अठानब्बे रूपियाँ पञ्चानब्बे पैसा थियो तर विदेशी विनिमयको कारोबार गर्ने प्रमुख बैंकहरूले एक अमेरिकी डलर एक सय बिक्री गरेका थिए वाणिज्य बैंकहरूले राष्ट्र बैंकले तोकेको दरमा बढ़ाएर कारोबार गर्न सक्ने व्यवस्था छ बजारमा सोमबार सय रूपियाँ कारोबार भएपछि राष्ट्र बैंकले मंगलबारका लागि डलरको बिक्री दर एक सय रूपियाँ र खरीद दर एक सय रूपियाँ साठी पैसा तोकेको छ नेपालले भारतीय रूपयाँसँग अपनाएको स्थिर विनिमय दर प्रणालीका कारण भारूको प्रभाव नेपाली मुद्रा बजारमा पर्ने गरेको छ आयात बढ़ी हुने भएकाले बढ्दो डलरको मूल्यमा नेपाली अर्थतन्त्रका लागि हितकर हुँदैन डलर बढ्दा डलरको बढ्दो मूल्यले व्यापार घाटा बढ्दै जाने देखिन्छ बर्ड फ्लूले अर्बौंको नोक्सानी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ भक्तपुर झौखेल आठका विष्णुप्रसाद सुवालको कुखुरा परीक्षण गर्दा बर्ड फ्लू देखिएको थिएन तर सरकारले भक्तपुरलाई बर्ड फ्लू संकटग्रस्त क्षेत्र घोषणा गरेसँगै रोग नलागेका कुखुरा पनि नष्ट गर्यो रोग नियन्त्रण गर्न उनी जस्तै धेरै कृषकका रोग नलागेका कुखुरा पनि नष्ट गरिएको छ सुवालको हालसम्म बाह्र हजार कुखुरा नष्ट भइसक्यो बर्ड फ्लूका कारण एक करोड़ रूपियाँ क्षति भएको उनले बताए आइतबार तीनवटा फर्ममा कुखुरा मार्ने ऱ्यापिङ रेस्पोन्स टोली गएदेखि उनकी श्रीमती कृष्ण बेटी बेहोश भइन् सोमबारसम्म पनि उनले खाना खाएकी छैनन् सारा कुखुरा नष्ट भएपछि अब बैङ्कको ऋण कसरी तिर्ने भन्ने चिन्ताले उनी बेहोश भएकी हुन् तीन छोरी र एक छोरालाई कसरी पढ़ाउने भन्ने पनि उनको चिन्ता छ कुखुरा पालनका लागि हिमालयन बैंकमा पैंतिस लाख रुपियाँ ऋण रहेको उनले बताए घर परिवार पाल्ने बैङ्कको सावा ब्याज तिर्ने आधार नै कुखुरा थियो विष्णुले भने उनको पाँच दाजुभाइ मध्ये जेठा साइला र काइलाको पनि कुखुरा व्यवसाय नै थियो विष्णु साइला हुन् जेठा र काइला हरिप्रसाद सुवालको विष्णुको भन्दा पनि बढ़ी क्षति भएको छ गंगाको फार्ममा दस दिन अघिसम्म बयालिस हजार प्यारेन्ट स्टक र कमर्सियल कुखुरा थियो व्यवसाय सुरु गर्न बैंकबाट पाँच करोड़ ऋण लिएको उनले बताए नेता पहाडी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोपालराज पहाड़ीको सोमबार निधन भएको छ लामो समयदेखि मुटु दम मधुमेह उक्त रक्तचाप तथा मृगौला रोगबाट पीड़ित अडसठी वर्षीय पहाड़ीको काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचारका क्रममा निधन भएको हो उहाँको निधनपछि सोमबार बिहानै नेपाली कांग्रेस केन्द्रीय समितिको आकस्मिक बैठकले तीन दिन पार्टीका सबै औपचारिक कार्यक्रम स्थगित गरेको छ बैठकले बुधबारसम्म पार्टीको केन्द्रीय कार्यालय तथा सबै जिल्ला कार्यालयमा पार्टीको आधा झण्डा झुकाउने निर्णय गर्दै तीन दिनसम्म शोकका कार्यक्रम बाहेक अन्य औपचारिक कार्यक्रम स्थगित गर्ने निर्णय गरेको हो साथै बैठकले नेता पहाड़ीको तेह्रौं दिनको पुण्यतिथिका अवसर पारि भदौ पन्ध्र गते सबै जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय गरेको छ निर्वाचनमा संचार अनुगमनका लागि बेग्लै संयन्त्र शीर्षकको समाचारमा गोर्खा लेख्छ मंगिर चार गते हुने संविधान सभाको निर्वाचनका लागि अन्य तयारीसँगै संचार क्षेत्रको अनुगमनका लागि निर्वाचन आयोगले आवश्यक संयन्त्र खड़ा गरेको छ आयोगले गत साउन सात गते निर्वाचन आयोग ऐन दुई हजार त्रिसठीको दफा अठाइसले दिएको अधिकार प्रयोग गरी संविधान सभा सदस्य निर्वाचन आचार संहिता दुई जारी गर्दा संचार माध्यमले पालना गर्नुपर्ने आचार पनि उल्लेख गरेको हो आयोगले भयमुक्त वातावरण स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीय ढंगबाट संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि सरकारवालाले पालना गर्नुपर्ने आचरणलाई व्यवस्थित गर्न आचार संहिता जारी गरेको हो आयोगका प्रवक्ता वीरबहादुर राईका अनुसार संविधान सभा सदस्य निर्वाचन आचार संहिता दुई हजार सत्तरीको परिचेद पाँचमा उल्लेख भए का आम संचार माध्यमले पालना गर्नुपर्ने र गर्न नहुने आचरणका बुदा उल्लेख गरिएका छन् आयोगले जारी गरेको आचार संहितामा संचार माध्यमले तथ्यमा आधारित भई वस्तुनिष्ठ ढंगले कसैप्रति पनि पूर्वाग्रह नराखी पक्षपात नगरी सम्प्रेषण गर्नुपर्ने मतदाता शिक्षा सम्बन्धी सामग्री तथा निर्वाचनसँग सम्बन्धित शिक्षामूलक समाचार र सूचना सम्प्रेषणलाई उच्च प्राथमिकता दिनुपर्ने जनाइएको छ आजलाई नेपाली राष्ट्रिय दैनिक समाचार सार संक्षेप यति नै NepalNews.com News from Nepal as it happens.